तपाईं रियल मा पनि अनमोलको फ्यान हो हो मलाई पनि लाज लाग्थ्यो हैन अनि सायद उले त्यो फर्स्ट सो देखे नि कोकोनट वाटर खान्छ भन्ने सोचे थियो यस्तो लाग्यो हैन नोबडी थिंक्स कि म र मम चाहिँ मम एन्ड डटर हो हामी फ्रेन्ड्स हो भन्ने जस्तो लाग्छ इभन कि मुभीज हेर्न जाँदाखेरि होइन त्यहाँ स्टुडेन्ट्सलाई डिस्काउन्ट पाउँछ म मेरो स्टुडेन्ट कार्ड देखाउँछु होइन अनि ममलाई पनि स्टुडेन्ट नै हो भनेर उसको चाहिँ हेर्न खोज्दैन कि दिदी दिदी बहिनी लागेन हजुर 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 उसलाई मैले पर्सनली चिनेको त थिइनँ सो त्यस्तो फिलिङ्स केही भएन मलाई चाहिँ मेरो फ्यान्सहरूको माया मलाई कहिले पनि दुःख फिल चाहिँ हुँदैन कि ठुलो पर्दा टिभी डिजिटल दुनियाँ नमस्ते ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ जीवन पराजुली उपस्थित भएको छु आज मैले पछिल्लो समय पनि म अनमोलकै इन्टरभ्यू लिएर आएको थिएँ बिचमा केही समय ग्याप गरेर म फेरि आएको छु आज मसँग हुनुहुन्छ ए मेरो हजुर तिनका नायक नायिका अनमोल केसी हुनुहुन्छ सुहाना थापा हुनुहुन्छ मैले परिचय गराउनै पर्दैन तपाईँ सबैले चिन्नुहुन्छ जान्नुहुन्छ तपाईँ सबै फ्यान हुनुहुन्छ उहाँहरूको सबैभन्दा मुख्य कुरा स्वागत छ यहाँहरू दुवैजनालाई थ्याङ्क यू सो मच थ्याङ्क्यु मैले भनिहालेँ इन्टरभ्यू यस अगाडिको मैले क्याप्टेनको विषयमा अनमोलसँगै गरेको थिएँ बिचमा कसैको पनि नलिकन फेरि अनमोलकोमै लिन आइपुगेको छु आज यो एउटा संयोग पनि यस्तै परेको छ यो मेरो लागि पनि निकै खुसीको कुरा हो र खासै पर्सनल कुराहरू त अनमोलको धेरै नै हाम्रो पहिला पहिला पनि भइसकेका छ आज सुहानको बारेमा चाहिँ अलिकति पर्सनल कुरा पनि गर्छौँ समग्रमा चलचित्रको बारेमा कुराकानी गर्ने नै छौँ सबैभन्दा चलचित्रको बारेबाटै सुरु गरौँ अनमोलबाट नै सुरु गरौँ होइन ए मेरो हजुर तिन यो सिरिजको तेस्रो भाग छ होइन यो अभिनय गर्दाखेरिको अलिकति अनुभव राखिदिनुहोस् न जहाँ तपाईँ स्टार भन्नुभएको छ एउटा सामान्य मान्छे पनि भन्नुभएको छ सबैभन्दा फर्स्टमा त बिङ अ पार्ट अफ अ ब्रान्ड ए मेरो हजुर इज रियली अ गुड अपर्च्युनिटी फर मी होइन त्यसपछि झर्ना दिए यस्तो डिरेक्टरको अन्डरमा काम गर्न पाउँदाखेरि मैले पनि धेरै चिज सिक्ने मौका पाएँ र त्यसपछि ए मेरो हजुर थ्रीको बारेमा भन्न पर्दाखेरि चाहिँ इट्स अ फुल अन कमर्सियल मुभी एन्ड इट्स अ म्युजिकल लभ स्टोरी बिट्विन एउटा प्रेम भन्ने एउटा सुपरस्टार र आर्या भन्ने एउटा फ्यानको लभ स्टोरी को हुँदाखेरि चाहिँ एउटा सर्टेन अप्स एन्ड डाउन्स को बारेमा चाहिँ यो कथा बनिएको छ र एज यु अल नो ए मेरो हजुर पहिल्यैदेखि चाहिँ एउटा लभ स्टोरीमै आधारित छ भने हामीले त्यही थिमलाई बोकेर एउटा डिफ्रेन्ट प्रेजेन्टेसन र एउटा डिफ्रेन्ट टपिकमा चाहिँ बनाएको छ हजुर जुन अहिले पनि तपाईँले भन्नुभयो प्रेम र घनश्याम दुईजना व्यक्ति एउटा स्टार एउटा सामान्य व्यक्ति ट्रेलरमा पनि हामी प्रष्ट छौँ त्यो विषयमा एउटा कन्फ्युजन त छ नै त्यो भन्न मिल्छ या मिल्दैन थाहा छैन तर मैले सोध्नुपर्ने हुन्छ प्रेम र घनश्याम एउटै व्यक्ति हो अथवा दुई व्यक्ति हो त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ किन भन्दाखेरि एउटा फिल्मको त्यो एउटा सस्पेन्स पनि हो र त्यो चिज अहिले भन्दाखेरि त्यति मजा नआउला फिल्म हेर्दै अझ मजा आउला सबैजनालाई पक्कै पनि सुहानाजी झरना थापाको छोरी तपाईँ तपाईँ पनि हिरोइन बन्नुभयो कस्तो लाग्दैछ डेफिनेटली न्यू एक्सपिरियन्स होइन एकदमै आफूलाई फर्चुनेट फिल भइरहेछ किनभने टु वर्क विथ अनमोल टु वर्क अन्डर मम टु वर्क अन्डर आफ्नै ब्यानरमा हुँदाखेरि इट्स अ न्यू फिलिङ इट्स अ न्यू एक्सपिरियन्स होइन तपाईँलाई इच्छा थिएन भन्ने कुरा सुन्छु नि फिल्ममा तर पनि गर्नुभयो अभिनय म सही छु यो सुनाइ मेरो सही हो वा 50-50 भनौँ होइन एन्ड अभियसली मैले सोचेको त थिइनँ द्याट आई वुड कम इन अ मुभी यति छिटो भनेर त डेफिनेटली अलिकति इन्ट्रेस्ट त थियो ए मेरो हजुर टूको पोस्ट प्रडक्सनमा हुँदाखेरि अलिकति मुभी इन्डस्ट्री मनपर्न पनि थालेको थियो तर भन्छन् एउटा इन्टरभ्यूमा चाहिँ मैले म दुई वर्षपछि आउँछु भनेर यत्तिकै भन्दै थिएँ होइन त्यो मुखमा लक्ष्मी बास बस्छ भने जस्तै ठ्याक्कै मिली पनि हाल्यो होइन हजुर ठ्याक्क मिली पनि हाल्यो सो हियर आई एम अब तपाईँको मम्मीसँग मैले कुराकानी गर्दा इन्टरभ्यूमै मैले सोधेको थिएँ कि छोरी ठुली भइसक्नु भयो हिरोइन कहिले बनाउनुहुन्छ भन्दा सुहानाले खासै इन्ट्रेस्टै देखाएको छैन आई डोन्ट नो होइन के हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो 81 तपाईँ फेरि हिरोइन बन्ने खबर आयो केही समय पछाडि होइन तपाईँको मन कसरी फर्कियो यसरी 81
यो त प्रब्ली मिलेकै हुनुपर्छ भनौँ होइन. मन फर्कियो भन्दाखेरि पनि इट वाज डाइरेक्ट लाइक तिमीले मुभी खेल्नुपर्छ है भने त्यसमा खेल्ने भनेर चाहिँ क्वेसन थियो नि, खेल्नुपर्छ है भनेर. अनि म एकदमै मम ड्याडको कुरा मान्ने भएको भएर मैले हुन्छ भनिदिइहालेँ. कतै अनमोलसँग खेल्छु गरेका जोडी बाँध्दाखेरि तपाईँलाई त्यसरी भएको त होइन, फिल्मप्रति होइन एउटा स्टारसँग केमिस्ट्री मिल्छ पनि भन्ने हिसाबले, अथवा त्यो एउटा चान्स पनि राम्रो हो भन्ने हिसाबले भयो, अथवा मम्मीको आग्रहलाई स्वीकार्नु भयो तपाईँले हार्न सक्नु भएन? मैले चाहिँ डेफिनेटली ममको डिसिजनलाई नै हुन्छ भनेको हो होइन. मैले त्यस्तो सोचेको पनि थिएन कि आई वर्क विथ अनमोल भने, त्यो एउटा थट पनि थिएन कि आई गेट अ चान्स टु वर्क विथ अनमोल केसी भनेर होइन. यो त अल अफ अ सडन हुने बित्तिकै आई वाज लाइक ल ओके आई एम गेटिङ अ चान्स टु वर्क विथ सच एक्सपिरियन्स एक्टर होइन. अनि बरु एउटा नर्भसनेस चाहिँ थियो होइन, मैले त्यो जति उसको जुन एक्सपिरियन्समा उसले जति हासिल गरेछ त्यो दिन सक्छु कि सक्दिनँ होला होइन. सो यहाँ त्यही चाहिँ थियो. अनुवलजी कस्तो लाग्दैछ स्टार किड, स्टार अर्को स्टार किडसँग काम गर्नु पाउँदाखेरि? एकदमै, जसले चाहिँ भनौँ न मेरो पनि एउटा सिमिलर जर्नी जसरी सुरु भएको थियो उसले पनि त्यो चिजहरू फिल गरेरै ऊ पनि अगाडि बढिरहेको छ. एउटा कम्पनी मलाई पनि एउटा इन्डस्ट्रीमा ऊ आउँदाखेरि एउटा हल्का भए पनि बोझ कम भएको छ र सपोर्ट, हजुर एकदमै सपोर्ट फिल भएको छ र आई फिल भेरी ह्याप्पी. हजुर ओके, यो आउनुपर्छ पनि. यसै गरी स्टार किडहरू आउँदाखेरि चलचित्र उद्योगमा धेरै कुरा बुझेर आएको हुनुहुन्छ, यस कारणले पनि कहाँसम्म पुर्याउने इच्छा छ सुहानालाई? तपाईँ त धेरै अगाडि पुगिसक्नु भयो. हजुर, त्यो डेफिनेटली उसको हार्डवर्क र उसको ट्यालेन्ट र उसको पर्फर्मेन्सले भन्ने कुरा हो. म त अभियसली एज अ को एक्टर म यही चाहन्छु कि ऊ सी साइन्स अमङ द स्टार्स र बाँकी त अडियन्सले नै उसलाई कहाँ पुऱ्याउँछ भन्ने चिज हो. तपाईँले के सोच्नु भएको छ? होइन एउटा फिल्म गरौँ भन्ने मात्रै सोच्यो अथवा अब चाहिँ इन्डस्ट्रीमा जम्नुपर्छ भन्ने के लाग्छ तपाईँलाई? वेल, अन सेटमा हुँदाखेरि अनेस्टली भन्दाखेरि चाहिँ आई रियली रियली लभ डेट होइन. त्यो जुन चाहिँ मोमेन्ट हुन्छ, जुन चाहिँ इमोसन्सहरू हुन्छ त्यसमा, त्यो फिल गरेर अर्को क्यारेक्टर पोर्ट्रे गर्दा चाहिँ एकदमै रमाइलो, एकदमै इट्स लाइक मेड फ्रम मी काइन्ड अफ फिलिङ हुँदो रहेछ. बट देन सिन्स यु मेरो फर्स्ट मुभी हो, म चाहिँ केही भन्न सक्दिनँ होइन, सबै अडियन्सकै हातमा हुन्छ. अब तपाईँ आफ्नै मम्मीले डिरेक्सन गरिरहेको फिल्म, आफ्नै बाबाले बनाउनु भएको फिल्ममा काम गर्नुभयो होइन. हामीले गीतहरूमा देख्छौँ, रोमान्सका सिनहरू छन्, ट्रेलरमा पनि देख्छौँ होइन. तपाईँ एकदमै ठुलो फ्यान हुनुहुन्छ प्रेमको फिल्मभित्र होइन. अवश्य पनि त्यहाँ धेरै दृश्यहरू थिए होइन, तपाईँले गर्नुपर्ने रोमान्सहरू थियो त्यहाँ पक्कै पनि, गीतहरूमा अन्य सिनहरूमा पनि छ होला सायद चलचित्रमा होइन. अनकम्फर्टेबल केही त्यस्तो फिल भयो आफ्नै मम्मीले डिरेक्सन गर्दाखेरि? त्यस्तो त केही फिलिङ्स नै हुँदैन रहेछ, किनभने फर्स्ट टाइम मैले ममलाई क्वेसन नै गरेको थिएँ कि होइन कसरी फिलिङ्स ग्रो गर्ने भन्दा, ममले नै सजेसन दिनुभएको थियो कि किप लुकिङ एट अनमोल्स पिक्चर, अनमोलकै फोटो हेरेर अनमोलकै नाम जपेर बस अनि त्यो फिलिङ्स आउँछ भन्नुभएको थियो होइन. सो त्यस्तो अनकम्फर्टेबल गर्नुभयो उहाँले, मम्मीले जस्तो भन्नुभएको थियो त्यसै गर्नुभयो, नाम जप्ने, फोटो हेर्ने होइन, नाम जप्ने त होइन. बट डेफिनेटली वर्कसपको टाइमदेखि नै म उसको पिक्चर्सहरू चाहिँ हेर्थेँ नै, एकचोटि सुत्नुभन्दा अगाडि एकचोटि उठेपछि होइन. अनि उसको सङ्ग्सहरू हेर्थेँ अनि उसको हरेक वर्कहरू हेरिरहन्थेन. आफूलाई फ्यानहरू भनेको त्यही त हो नि होइन, यु आर सो मच लभ्ड बाई देयर पर्फर्मेन्स होइन. मलाई त्यहीमै अनि आई वाज गेटिङ इन टु इट. तपाईँ रियलमा पनि अनमोलको फ्यान हो? आई मिन के के कुरा मनपर्छ अनमोलको रियलमा, रियलमा होइन फिल्मभित्रको कुरा मैले गरिनँ. रियोमा हिज भेरी लोयल एन्ड डेडिकेटेड जे कुरामा पनि, त्यस मलाई त्यो कुरा चाहिँ एकदमै मनपर्छ. अनि प्लस हिज भेरी अनेस्ट अबाउट हिज वर्क होइन. उसले एडभाइस मलाई अहिलेसम्म एकदमै यो इन्डस्ट्रीमा आएदेखि बेस्ट एडभाइस नै त्यही लाग्छ. उसले भन्छ एक्टर्स भनेको अनेस्ट हुनुपर्छ भन्थे होइन, विच इज भेरी ट्रु. अनि पहिला भेट्नु भएको थियो फिल्म गर्नुभन्दा पहिला? भेटेको थिएन, थिएन भेट्ने इच्छा थियो कि थिएन पहिला? जस्तो तपाईँ त अमेरिकामा बसेर पढ्नुहुन्छ, नेपाल आउँदाखेरि अनमोललाई भेटौँ अथवा अनमोल अमेरिका गइरहनुहुन्छ जाँदाखेरि भेटौँ भन्ने, त्यस्तो एज अ फ्यान त्यस्तो कहिले लाग्यो? झरना थापाको छोरी हुँ भन्नेबाट पर रहेर सोच्दाखेरि
Well, as a fan, I really respect the fact that usle hostel dekhi nai making change by the industry. Maine at a youth la attract karna sakyo. Tyo way ma chai I'm a huge fan of him. Maine usko work towards ma chai I'm a fan. Tara aba usle maine personally chineko ta thina, so tyasto feelings lagyo haina. आफ्नो फ्यान होइन पक्कै सेयर भयो होला नि कुराकानीहरू भेट भइसकेपछि होइन बी अनेस्ट होइन सबैभन्दा पहिला भेट्ने बित्तिकै के खा कुराकानी भएको थियो कस्तो खालको कुराकानी भएको थियो हामी त डाइरेक्ट डान्स प्र्याक्टिसमै इन्भल्भ भइसकेको थियो किनभन्दा उसलाई फर्स्ट डेदेखिको मैले वर्कसपमै हो होइन त्यसपछि हाम्रो परान गीतको चाहिँ डान्स रिहर्सल स्टार्ट भएको थियो त्यति बेला खासै धेरै बोल्ने मौका पनि पाएको थिएन र अलिकति अनकम्फर्टेबल अलि अनकम्फर्टेबल अलिक साई पनि थियो होइन हामी दुईजनै त्यति मलाई पनि लाज लाग्थ्यो होइन अनि सायद उसले त्यो फर्स्ट सोध्यो क्या भनेको कोकोनट वाटर खान्छ भनेर सोधेको थियो यस्तो लाग्यो होइन अनि जेस त्यसपछि उसको भनौँ न डान्स क्लासमा उसको डेडिकेसन बढै थाहा पाइसकेको थियो कि लाइक सी इज गन डु ग्रेट भनेर होइन किन भन्दाखेरि भनौँ न उसको जुन हार्डवर्क जसरी एकछिन पनि नथाकिकन उसले काम गरेको थियो त्यसबाटै चाहिँ सी इज गन साइन भन्ने कुरा चाहिँ थाहा थियो सुनाजी तपाईँले के सोच्नु भएको थियो के पाउनु भयो भेटिसक्यो पछाडि मैले सोच त त्यस्तो एक्सपेक्टेसन्स त केही राखेको थिइनँ तर जस्तो सिनेमामा हेर्दाखेरि होइन अनमोलको बारेमा केही न केही त तपाईँको मनमा थियो होला नि त अनमोल यस्तो होला अनमोल उस्तो होला अथवा अनमोलको बानी कस्तो होला भन्ने एउटा केही तपाईँले चाहिँ केही त सोच्नु भएको थियो होला त्यो र भेट्दाखेरि चाहिँ के फरक रहेछ अनेस्टली भन्नुभन्दा त्यस्तो केही सोचै थिएन होइन तर भेटेपछि चाहिँ वाट आई क्यान टेल पिपल इज भेरी भेरी हम्बल होइन अनि लोयल डेडिकेटेड र एकदमै हार्डवर्किङ पनि छ अनि मनको एकदम राम्रो छ अनमोलले झरना थापाको छोरी भन्ने बित्तिकै सुरुमा कस्तो त्यो एउटा खालको होइन सोच बनाउनु भएको थियो कस्तो होला भन्ने के सोच बनाउनु भएको थियो सुरुमा अब अभिनयसँगै गर्छौँ भन्ने त्यो कन्फर्म भइसकेपछि झरना दिदी यस्तो होला भनेर सोचेको थिएँ जसरी उहाँ पहिला पनि चिनिनु भएको थियो उहाँलाई अझ बढी एक्टिङमै चाहिँ सबैजनाले उहाँको एक्टिङ र पर्फर्मेन्सको थ्रुबाट चाहिँ उहाँलाई दर्शकवृन्दहरूले मन पराइदिनु भएको थियो सो सुहानालाई पनि त्यस्तै एक्सपेक्ट गरेको थिएँ मैले र उसको अलिअलि जुन भिडियोजहरू देखेको थिएँ पिक्चर्सहरू हल्का झर्नादीसँग फेस मिलेको जस्तो पनि लागेको थियो एक्सपेक्टेसन त केही थिएन तर जे सोचेको भन्दा उसलाई मैले दिदी दिदी बहिनी लागेन हजुर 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 त्यो लागेपछि त त्यो फिल्ममा के होइन होइन झरना थापा र सुहाना थापा दिदी बहिनी जस्तो लागेन ए लागेन लागेन आमा छोरी नै जस्तो लाग्छ तपाईँलाई मम्मीसँगको सँगै फोटो हेर्दाखेरि होइन मम्मी जस्तो लाग्छ कि दिदी जस्तो लाग्छ कि बहिनी जस्तो लाग्छ मलाई त मम जस्तो नै लाग्छ होइन अभियसली बट देन आई फिल कोही झुकिनु भएको छैन आजसम्म त्यसरी होइन झुकिने हुन्छ फर इन्स्टेन्स मम कहिले युएस आउँदाखेरि मलाई भेट्न आउँदाखेरि हामी कहीँ गयो भने नोबडी थिङ्क्स कि म र मम चाहिँ मम एन्ड डटर हो हामी फ्रेन्ड्स हो भन्ने जस्तो लाग्छ इभन कि मुभिज हेर्न जाँदाखेरि होइन त्यहाँ स्टुडेन्ट्सलाई डिस्काउन्ट पाउँछ म मेरो स्टुडेन्ट कार्ड देखाउँछ होइन अनि ममलाई पनि स्टुडेन्ट नै हो भनेर उसको चाहिँ हेर्न खोज्दैन कि सो देयर जस्ट लाइक मेरो कार्डमा हेरेर ए ल स्टुडेन्ट डिस्काउन्ट गरिदिन्छ सो या आई मिन अब पर्सनली त मलाई मम जस्तो लाग्छ पक्कै पनि त्यो मैले एउटा उहाँको मेन्टेनको कुरा मैले गरेँ एउटा नायिका भइसकेपछि उहाँले जुन मेहनत गरेर आफूलाई फिट राख्नु भएको छ त्यो हामी सबैको लागि एउटा ऊर्जाको कुरा पनि हो सुहानाजी अब मम्मीको जुन स्थान छ नेपाली चलचित्रमा आफू त्यो ठाउँमा पुग्छु मिट गर्छु त्यो फेमलाई भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई आफैलाई आफैप्रति ममले अहिलेसम्म पाएको माया भने इट्स फ्रम अडियन्स होइन सो अभियसली आई होप अडियन्सले मलाई पनि त्यत्तिकै माया दिनुहुन्छ तर लाइक आई सेड मेरो फर्स्ट मुभी हो मैले धेरै त्यस्तो केही भन्नै मिल्दैन होइन पुग्छु पुग्दिनँ भने त्यो त सबै अडियन्सकै हातमा छ पहिला हेरौँ दर्शकले के भन्नुहुन्छ होइन यो हो इमान्दारिता भनेको पक्कै पनि जुन अघि उहाँले भन्नुभयो होइन एउटा हरेक कुरामा डेडिकेसन छ र इमान्दार हुनुहुन्छ भनेर हो चलचित्रकै कुराकानी गरौँ चलचित्रभित्र जुन तपाईँले घनश्याम श्रेष्ठको भूमिका महर्जनको भूमिका तपाईँले निभाउनु भएको छ होइन
उस्तै उस्तै देखिनुहुन्छ एउटा स्टार र घनश्याम प्रेम र घनश्याम होइन त्यो डुएल डबल रोल गर्दाखेरि तपाईँलाई चाहिँ त्यो कस्तो के होइन नि एउटा हुन्छ नि एकैछिनमा चेन्ज हुनुपर्ने त्यो चिजहरू कतिको अप्ठ्यारो हुँदो रहेछ तपाईँको सायद यो बिल्कुलै नयाँ नौलो प्रयास हो यो डेफिनेटली च्यालेन्ज थियो किन भन्दाखेरि क्याप्टन पछि मसँग एकदम लिमिटेड टाइम पनि थियो र लिमिटेड टाइममा मैले दुईवटा क्यारेक्टर पोर्ट्रे गर्न पनि पर्ने थियो तर डेफिनेटली मैले जसरी रिसर्च गरेको थिएँ त्यो क्यारेक्टर्सको लागि सर्टिन कुराहरू बडी ल्याङ्ग्वेजदेखि लिएर डाइलेक्ट डेलिभरीहरूदेखि लिएर त्यसमा चाहिँ हाम्रो कस्ट्युम डिपार्टमेन्ट र मेकअप एन्ड हेयर स्टाइलिस्टहरू सबैजनाले चाहिँ मलाई त्यसमा धेरै सहयोग गरिदिनु भयो जुनबाट चाहिँ घनश्याम र प्रेम दुवै चाहिँ मलाई जहाँसम्म लाग्छ फरक व्यक्ति जसरी चाहिँ पोर्ट्रे भएको छ चलचित्रमा जस्तै आर्या भन्नुभयो होइन क्यारेक्टरको नाम आर्या जस्तै रियल लाइफमा चाहिँ तपाईँको त्यस्तो एकदमै डायट फ्यान कोही हुनुहुन्छ आर्या जस्तै चलचित्रमा आर्या जस्तै रियल लाइफ हुनुहुन्छ धेरैजनै हुनुहुन्छ भन्नुपर्ने हो उहाँहरूको बारेमा होइन जस्तो स्पेसल हुन्छ नि जसरी उहाँलाई क्यारेक्टरमा देखाइएको छ होइन फ्यान त धेरै हुनुहुन्छ तर स्पेसल फ्यान हुनुहुन्छ नि उहाँ होइन एकदमै बढी तपाईँलाई फलो गर्ने त्यस्तो दुःखै दिने टाइपको क्या होइन त्यस्तो रियलमा मलाई चाहिँ मेरो फ्यान्सहरूको माया मलाई कहिले पनि दुःख फिल चाहिँ हुँदैन किन भन्दाखेरि एट दि एन्ड अफ द डे मैले काम गरेको भनेकै उहाँहरूको माया कमाउनलाई नै हो र भनौँ न सक्दो म उहाँहरूलाई पनि आफ्नो सक्दो टाइमहरू दिन खोज्छु जस्तै कि मेरो बर्थडेमा पनि मैले मेरो फ्यान्सहरू सेलेक्टेड फ्यान्सहरूसँग मैले मनाएँ र मेरो बर्थडेमा म उठ्नुभन्दा अगाडि नै उहाँहरू मेरो घरमा केक लिएर आउनुभएको थियो सो भनौँ न लभ कम्स इन भेरियस वेज सायद आर्य नै जस्तो एक्ज्याक्टली नभए पनि धेरै हुनुहुन्छ हजुर अस्ति बर्थडेको कुरा निकालिहाल्नुभयो होइन हालै मात्र जतिखेर हामी यो इन्टरभ्यू रेकर्ड गरिरहेका छौँ धेरै दिन भएको छैन बर्थडे तपाईँले सेलिब्रेट गरेको बर्थडेको दिन तपाईँको स्पेसल त्यस्तो सम्झना लायक कुनै क्षण भयो बिहानदेखि बेलुकासम्म सबैभन्दा फर्स्टमा त बिहान मेरो फ्यान्सहरू सबैजना आएर केक काटिदिनु भयो गिफ्ट्सहरू लिएर आइदिनु भयो त्यो चिज नै मेरो लागि एकदम ठुलो स्पेसल हो त्यसपछि मेरो फ्यामिलीसँग मैले स्पेन्ड गर्ने मौका पाएँ त्यो पनि एकदमै रमाइलो लाग्यो अनि त्यसपछि भनौँ न सुटिङ पनि थियो एमिर हजुरको सुटिङ पनि भइरहेको थियो र सबै टेक्निसियन्सहरूसँग र स्कनबाट मन्दिरबाट पनि प्रभुजीहरू मेरो लागि स्पेसली केक लिएर आइदिनु भएको थियो ब्लेसिङ्सहरू दिनुभयो सो इट वाज प्रिटी गुड हजुर यस्तो कुनै स्पेसल व्यक्तिसँग स्पेसल टाइम बिताउनु भएन बर्थडेको दिन त्यस्तो स्पेसल व्यक्तिभन्दा पनि अझ बढी टिमसँग आफ्नो पर्सनल हुन्छ नि एकदमै यसरी कुरा बुझ्ने हुनुपर्छ छैन छैन त्यस्तो त्यति भाग्यमानी म अहिलेसम्म भएको छैन हजुर पक्का हो पक्का तपाईँले कसरी विश गर्नुभयो अनमोललाई तपाईँ त कोही स्टार हुनुहुन्छ अहिले जता हेऱ्यो दुईजना मात्रै देखिनुहुन्छ होइन अनमोल केसी मात्रै हान्दाखेरि गुगल गर्दाखेरि पनि सुहाना नआइकन उहाँ आउनै सक्नुहुन्न यति बेलाको क्षणमा होइन यस्तो व्यक्तिले त स्पेसल केही होइन गिफ्ट गर्नुभयो होला अथवा कुनै विस गर्नुभयो होला कसरी गर्नुभयो मैले उसलाई मेसेज चाहिँ पठाएको थिएँ ह्याप्पी बर्थडे अङ्ग्रेजी बर्थडे भनेर नेक्स्ट डे त सुटमा भेट भइहाल्यो नेपालीमा सो बी हामी सबैजना टिम मिलेर हामीले केक काट्यौँ त्यही नै स्पेसल आई होप स्मरण योग्य कुनै त्यस्तो विस आयो तपाईँलाई कसैले हुन्छ नि कहिले मतलब धेरै समय फेरि पनि सम्झिरहन मिल्ने खालको त्यो शब्दहरू त्यस्तो केही आयो तपाईँलाई मेरो एकजना फ्यानले चाहिँ एउटा जारमा चाहिँ हुन्छ नि सानसानो दबाईको ट्याब्लेट त्यो ट्याब्लेटको सबै धुलो फालेर चाहिँ त्यसभित्र चाहिँ सानसानो चिटहरू थियो क्या 365 चिटहरू थियो जुन हरेक दिन चाहिँ पढ्नुहोस् भनेर चाहिँ त्यहाँनिर चाहिँ रोमान्टिक मेसेजहरू कुनै आई लभ यु कुनै चाहिँ अब मोटिभेसनल कोट्सहरू त्यसरी लेखेर दिनु भएको थियो त्यो चाहिँ युनिक र एकदमै मन छुने लागेको थियो हजुर त्यसलाई सम्हालेर राख्नु भएको छ दिनदिनै पढ्नुहुन्छ त्यो निकालेर सक्दो हजुर म तर म डेफिनेटली हरेक दिन नपढे पनि सबै यो अन्तर्वार त फेरि उहाँले पनि हेर्दै हुनुहुन्छ पक्का पनि तपाईँको फ्यान हो यदि रियल फ्यान हो भने उहाँलाई चित्त दुख्नु पनि भएन
एकदमै म सबै नै पढ्नेछु हजुर कुनै न कुनै दिन मिलाएर होइन आज नभए भोलि दुईवटा भए पनि पढ्नुपर्छ पके पनि तपाईँ इन्टरभ्यूहरूमा मिडियातिर यताउति प्रमोसनमा अब बाहिर पनि जाँदै हुनुहुन्छ बेलायततिर पनि होइन यो समयमा नभ्याइएला तर जे होस् उहाँको मेसेजहरू तपाईँले पढ्नुहुन्छ एकदमै सुन्दर मैले पहिलोपटक यस्तो प्रकारको एउटा गिफ्ट अथवा विस सुने मैले पनि सायद यो अन्त कतै भएको हुँदैन धेरै क्रिएटिभ हुनुहुन्छ उहाँ कुनै दिन इन्डस्ट्रीलाई पनि काम लाग्नुहुनेछ भन्ने हामीले आशा गरौँ अब अन्त्यमा ए मेरो हजुर तिन हेर्ने दर्शकलाई के भन्नुहुन्छ म यही भन्न चाहन्छु तपाईँहरू सबैजनाले जसरी मलाई लभ स्टोरी मुभीमा एप्रिसिएट गरिदिइराख्नु भएको छ यसपालि फेरि अर्को म्युजिकल लभ स्टोरी लिएर तपाईँहरू सामु आएको छु हाम्रो यही चैत 29 अप्रिल 12 रिलिज हुँदैछ प्लिज डु वाच एन्ड सपोर्ट नेपाली मुभी इन्डस्ट्री त्यही हुन्छ अब सुहानाको त आफ्नै चलचित्र भन्दा हुन्छ लगानीको हिसाबले पनि बुवाबाको लगानी आफ्नै लगानी हो होइन एज अ एक्ट्रेस एज अ प्रड्युसरको छोरी होइन के भन्नुहुन्छ दर्शकलाई वी हेभ ट्राइड अवर बेस्ट टु क्रिएट एकदमै इन्टरटेनिङ मुभी आई होप सबैलाई मनपर्छ पनि होला बिकज एमेर हजुर वाज अलरेडी अ ब्रान्ड होइन यो हामीले ब्रान्डलाई यो ब्रान्डलाई हामीले अगाडि फरवर्ड कसरी हुन्छ भन्ने लभ एकदमै ब्युटिफुल लभ स्टोरी क्रिएट गरेछौँ होइन सो प्लिज कम एन्ड वाच अस अन चैत्र 29 अप्रिल 12 यो समय दिनुभयो एकदमै थकित हुनुहुन्छ र पनि हामीलाई यो समय दिनुभयो हामी एकदमै आभारी छौँ यहाँ दुवैजनाप्रति Thank you so much. Thank you.